सबैजनालाई प्रभु येशू कृष्ण नाममा जयमसी। आउनुहोस् हामी परमेश्वरको जीवित वचन पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 10 पददेखि 23 पदमा आज हामी समय बिताउनेछौँ। पहिलो कोरिन्थी 3 अध्यायको 10देखि लिएर 23 पदमा आज हामी हेर्न लागेका छौँ, जहाँनिर हामी विभिन्न कुराहरू हेर्नेछौँ। जहाँनिर विश्वासीको न्याय हुने कुराको बारेमा, अविश्वासीहरूको न्याय हुने कुराको बारेमा, पवित्र आत्माको विषयमा हामी हेर्नेछौँ है। म फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू जतिजना पनि फेसबुकमा लाइभमा जोडिनु भएको छ, हामी क्यालभरी च्यापल बानियतार अन्तर्गत परमेश्वरको जीवित वचन पहिलो कोरिन्थी 3 अध्यायको 10देखि लिएर 23 पदमा हेर्न लागेका छौँ, जुन हामीले 3 अध्यायको 1-9 पदमा हामी परमेश्वरको सहकर्मी, हामी परमेश्वरको सहायक, हामी परमेश्वरसँग काम गर्नुपर्ने व्यक्तिहरूको बारेमा हामीले हेऱ्यौँ भने आज हामी 10 पददेखि लिएर 23 पदमा हेर्नेछौँ। जहाँनिर यसरी भन्दछ, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ, त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्। किनकि जुन जग बसालिएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के चाहिँ बाँच्नेछ। हामीले पहिलो कोरिन्थी 3 अध्यायको 10देखि लिएर 15 पदमा हेर्छौँ भने यहाँ परमेश्वरले तपाईँ र मलाई र साथसाथै जसले प्रभु यीशुलाई चिनेका छैनन्, जानेका छैनन्, प्रभुले आफ्नो मुक्तिदाता, आफ्नो प्रभु, आफ्नो मालिक भनेर हृदयबाट स्वीकार गर्न सकेको छैन, हरेकको निम्ति परमेश्वरले यहाँनिर न्यायको कुराबारे बताउने हुनुहुन्छ। पावलले कोरिन्थीको मण्डलीमा 18 महिना परमेश्वरको वचन सिकाउनु भएको कुरा हामीलाई अवगत नै थाहा छ, र पावलले एफिससमा लगभग 3 वर्ष समय बिताइसक्नु भएको कुरा हामी थाहा गर्न सक्छौँ। र पावलले कोरिन्थको मण्डलले यति धेरै प्रेम गर्दथे, यति धेरै वास्ता गर्दथे अनि यति धेरै फिक्री गर्दथे कि 18 महिना परमेश्वरको लागि पावलले कोरिन्थको मण्डलीलाई आत्मिक वृद्धि गर्नलाई अगाडि बढाएको हामी देख्न सक्छौँ। हामीले गत हप्ता हेरिसक्यो कि तिमीहरू अझै पनि संसारिक छौ, तिमीहरूमा झगडा कलह छ भने तिमीहरू कसरी आत्मिक हुन सक्छौ भन्ने कुरा उहाँले गर्नुभएको थियो। अनि उहाँले भन्नुभएको थियो कि मलाई लाज लागिरहेको छ कि म मण्डलीमा आएर म आत्मिक जनसँग बोले चाहिँ बोल्न सकिरहेको छैन, म एउटा दुधे बालकको रूपमा तिमीहरूसँग बोलिरहेको छु, तिमीहरू मेरो लागि दुधे बालक हौ, तिमीहरू आत्मिकी होइनौ भनेर पावलले दोषारोपण गरेको कुरा हामी देख्न सक्छौँ। अनि पावलले त्यहाँ उत्साह दिँदै हुनुहुन्छ कि तपाईँ अनि हामी सबैजना परमेश्वरका सहकर्मी हौ, परमेश्वर चाहिँ हाम्रो के हो त, उहाँ चाहिँ हाम्रो चाहिँ उहाँ चाहिँ होइन के हुनुहुन्छ, उहाँ हाम्रो मालिक हुनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ र उहाँले त्यहाँ हामीलाई विभिन्न कामहरूमा पठाउनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। अनि त्यसपछि अब हामी 10-23 पदमा के हेर्दैछौँ भने तपाईँ र म चाहिँ परमेश्वरमा आज हाम्रो जीवन चाहिँ कसरी समर्पण गरिरहेका छौँ। तपाईँ र मलाई स्वर्ग जान मन छ, तपाईँ र मलाई इनाम थुप्रै प्राप्त गर्न मन छ, भने तपाईँ र मेरो परमेश्वरले दिनुभएको उद्देश्य, परमेश्वरले दिनुभएको इच्छा, परमेश्वरले दिनुभएको योजना कस्तो छ त्यो कुरा हामीले बुझ्नुपर्छ। तपाईँ र मलाई परमेश्वरले सेवा दिइरहेको होला, तपाईँ मैले छलिरहेका होला, तपाईँ मलाई अल्छी गरिरहेको होला, तपाईँ मैले ढाँटिरहेको होला, तपाईँ मलाई कसरी सपोर्ट गरेर होला, त्यो सपोर्ट हामीले कसैले नभनेको लुकाएर राखिरहेको होला, त्यस्ता कुराहरू छन् भने पनि परमेश्वरले तपाईँ र मेरो न्याय गर्नुहुन्छ। हिब्रूको पुस्तकले खुल्लम खुल्ला हामीलाई हप्किदिएको छ, चेतन दिएको छ कि हरेकको म लेखा लिनेछु। त्यही र आज मण्डली तपाईँ अनि मैले चाहिँ परमेश्वरमा एकदम इमान्दारी आज्ञाकारी भएर हामी चाहिँ परमेश्वरको वचनमा चल्नुपर्ने कुरा हामी देख्न सक्छौँ। अनि पावल आफैले यहाँ भन्न सके मैले 18 महिना परमेश्वरको वचन सिकाएँ तर पनि तिमीहरूमा अझ आत्मिक पनि देख्न सकिनँ, अझ पनि तिमीहरू डाहा कलर र झै जगामा जीवन बिताइरहेका छौ, क्रिस्टको सुसमाचार भन्दा भिन्नै जीवन तिमीहरूको छ, तिमीहरू त संसारिक हौ भनेर पावलले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। यहाँ 10 पदमा भन्छ, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ, त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्। अनि पावलले यहाँनिर एउटा घर बनाउने एउटा उदाहरण दिएको छ, जस्तै एउटा ज्यामीले, एउटा सिकर्मीले, एउटा दकर्मीले कसरी एउटा घरलाई चाहिँ बलियो तरिकाले बनाउँछ भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँहरू कतिजना इन्जिनियर हुनुभएको होला, कतिजना तपाईँहरू ओभरसियर हुनुभएको होला, तपाईँ कतिजना आर्किटेक्चर पढ्नुभएको होला,
अहिले कतिजना तपाईँहरू सिभिल इन्जिनियर पढ्नुभएको होला, तपाईँलाई थाहा छ बाटोको नाप कसरी मेजरिङ गर्नुपर्ने, कसरी त्यसलाई होइन तपाईँले त्यसलाई विभिन्न टुल्सहरूबाट तपाईँले त्यसलाई एउटा सेटअप गर्नुपर्ने, एउटा घरको डिजाइन गर्नुपर्ने, एउटा घरको त्यहाँनिर तपाईँले बिल्डिङहरू कन्स्ट्रक्सन गर्नुपर्ने, अनि एउटा सुपर मार्केट हुनसक्छ वा बिल्डिङ हुनसक्छ वा जेसुकै हुन्छ तपाईँलाई थाहा छ होइन। त्यसै गरी तपाईँहरू जो जति घर बनाउने हुनुहुन्छ तपाईँहरूलाई ज्यामीले कति सिमेन्टी हाल त्यहाँ बोक्नपर्ने, घिटीहरू रोडाहरू होइन त्यहाँ सबै कुराहरू, अनि त्यहाँनिर मिस्त्रीले होइन त्यहाँ कसरी वालहरू लगाउनु पर्ने, कसरी त्यहाँ बलियो बनाउनु पर्ने, अनि इन्जिनियरले कतिको हात्ती पाइलाको छा होइन त्यहाँनिर त्यहाँनिर रडहरू हाल्नु पर्ने होइन त्यहाँ 8, 9, 10, 16 यसरी कतिवटा हाल्नु पर्ने त्यो सबै कुरा थाहा छ। अनि पावलले भन्दछ कि म पनि के हुँ, म पनि परमेश्वरमा मानिसहरूलाई बनाउने एउटा के हुँ, एउटा दकर्मी जस्तै हुँ, म एउटा सिकर्मी जस्तै हो। प्रभु येशु आफै सिकर्मी भएर उहाँले के गर्नुहुन्थ्यो, संसारलाई प्रभुको मुक्तिको बारेमा होइन परमेश्वरको बारेमा उहाँले अनन्त कुराहरू देखाउँदै हुन्थ्यो। आज तपाईँ र मैले पनि हामी जो जुन अवस्थामा छौँ हामीले पनि परमेश्वरको कामलाई के हुन्छ ग्रहत्व दिनुपर्छ। तपाईँ र मलाई परमेश्वरले जुन वरदान दिनुभएको छ, जुन बोलावट दिनुभएको छ, त्यसमा हामी अडिक रहेर हामीले परमेश्वरको महिमा गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। नि पावलले भन्नुहुन्छ, पावल आफैले पाल बुनेर काम गर्ने गर्थ्यो है। पावल आफैले के गर्थे त, आफ्नो दुई हात नङ्ग्रा अनि यो हातबाट के गर्थ्यो त परिश्रम मेहनत गर्ने गर्थ्यो, एकदम कठोर परिश्रम गर्ने गर्थ्यो। अनि यो हातले के गर्थ्यो, बिहान हुन्छ कि दिउँसो हुन्छ कि बेलुका हुन्छ कि सेवकाई गरेर उहाँको फुर्सद टाइममा के गर्नुहुन्थ्यो, उहाँले पाल बुन्ने काम गर्नुहुन्थ्यो। कोसँग त अकिलास र प्रिस्किला है, अकिलास र प्रिस्किला सँगसँगै के गर्थ्यो, उहाँले पाल के गर्थ्यो, पाल बुन्ने काम गर्थ्यो। उहाँले पाल बुन्ने के हुन्थ्यो, जति नै आम्दानी हुन्छ त्यो मण्डललाई दिने कुरा उहाँले दिनुहुन्थ्यो, अनि अलिकति आफूलाई बढी भएको कुरा के हुन्थ्यो, उहाँले आफ्नो पहिलो मिसनेरी यात्रा, दोस्रो मिसनेरी यात्रा, तेस्रो मिसनेरी यात्रा यस्तोमा उहाँले के गर्नुहुन्थ्यो, खर्च गर्नुहुन्थ्यो। अनि आज तपाईँ र मैले सिक्न पर्ने, हामी इसाईहरू, हामी विश्वासीहरू, हामी जो अगुवाहरू छौँ, जो हामी पास्टर छौँ, जो हामी मण्डलीको गोठाला छौँ, हामीले सिक्न पर्ने कुरा के हो भने हामी पनि पावल जस्तै इमान्दारी, आज्ञाकारी, मेहनती व्यक्ति हुनुपर्छ। अरूले सपोर्ट दिन्छ अनि गरौँला होइन, अरूले सपोर्ट दियोस् वा नदियोस्, अरूले हेरोस् वा नहेरोस्, अरूले मतलब गरोस् वा नगरोस्, तपाईँ र मलाई परमेश्वरले मतलब गर्नुहुन्छ है। जहाँ परमेश्वरले पनि अगुवाई गर्नुहुन्छ त्यहाँ परमेश्वरमा दोहोऱ्याउनु पनि हुन्छ, र त्यहाँ परमेश्वरले जुटाउनुहुन्छ भने विश्वास हामीले गर्नै पर्छ। अनि हामी त्यहाँ अल्छेहरू हुनु भएन, थेसलोनीकी पुस्तकले भने जस्तै अल्छेहरूले के नगर त भात नखाऊ, माम नखाऊ भनेको छ। अनि हामीले अल्छे गर्नु भएन, आज हामीले परमेश्वरले दिएको विवेक होला, हामीलाई सिप होला, हामीलाई ज्ञान होला, हामीलाई होइन बुद्धि होला, हामीलाई त्यो विभिन्न तालिमहरू होला जुनबाट हामी खारिएका छौँ, त्यो कुरालाई हामीले प्रस्फुटन गर्नुपर्छ भने हामी त्यो अल्छे होइन, हामी त्यही कमाउने व्यक्ति हुनुपर्छ है। हामीले आफ्नो परिवारलाई धान्नु पऱ्यो, हाम्रो मिसनलाई धान्नु पऱ्यो, हाम्रो छोराछोरीलाई धान्नु पऱ्यो, परमेश्वरको राज्यलाई धान्न सक्ने व्यक्ति हामी हुनुपर्छ। आज हामी नेपालमा हेर्छौँ धेरैजना के सपोर्टको पछि मात्र लागेको छ, सपोर्ट पाउँछन् सेवकाई गरेका छन्, सपोर्ट छोडेपछि सेवकाई गर्दैन है, त्यस्तो हुनु भएन। तपाईँमा अब्राहम जस्तो हुनुपर्छ। अब्राहमलाई परमेश्वरले के भन्नुभएको थियो, तिमीले लोटलाई छोडिदेऊ र लोटले पाउने जति आशिष म तिमीलाई दिन्छु भनेर अब्राहमले के गरे, होइन परमेश्वर म तपाईँमा विश्वास गर्छु, तपाईँको बाटो हेर्छु, बरु मेरो भतिजा लोटलाई जे चाहिएको छ म असल कुरा दिन्छु भन्यो। अनि परमेश्वरले के भन्नुभयो अब्राहमले, अब्राहम तिमीले दायाँ हेर, देब्रे हेर, पूर्व हेर, पश्चिम हेर, तिमीले आँखाले नदेखेका, तिम्रो आँखाले पनि नभ्याउने ठाउँ म तिमीले के छु दिनेछु, प्रशस्त आशिष दिनेछु हो। आज हामीले त्यसरी काम गऱ्यो भने मात्रै हामीले के पाउँछौँ, आशिष अनुग्रह पाउँछौँ। अर्काले गाडी चढ्यो, अर्काले बाइक चढ्यो भन्दै लोभ गऱ्यो भने केही पनि हुँदैन। तर हामी मिहिनेत साथ काम गर्छौँ, परमेश्वरको सेवकामा हामी अगाडि बढ्छौँ, मानिसहरूलाई परमेश्वरको वचन सुनाउँछौँ, पनि परमेश्वरले हामीलाई कोही कोहीद्वारा के गर्नुहुन्छ भने आशिषित बनाउन चाहनुहुन्छ है। परमेश्वरले सबैलाई त बनाउन चाहनुहुन्न, परमेश्वरले कोही कोहीलाई उहाँले चुनेका व्यक्तिहरूलाई उहाँले बनाउन चाहनुहुन्छ। तर तपाईँ र मैले के गर्नु भएन, घमण्ड गर्नु भएन, तपाईँ र मैले अहङ्कार गर्नु भएन, तपाईँ र म अल्छी हुनु भएन, तपाईँ र मैले यो कुरालाई विश्वास गर्नुपर्छ कि सबै कुरा केले सम्भव भयो, क्रिस्टको अनुग्रहले। पावलले भन्छ क्रिस्टको अनुग्रहद्वारा मैले के अरे पाल बुन्ने काम गरेँ, त्यही पाल बुनेकोले मैले के अरे सेवकाई गरेँ, मैले जसरी सेवकाई गरेको छु तिमीले त्यसरी सेवकाई गर्नुपर्छ। घर बनाउनेले घर कसरी बनाउँछ अर्कोले हेर्छ नि हो, त्यसै गरी सेवकाई गर्नेले पनि अर्कोले सेवकाई कसरी गर्छ त्यो कुरा हेर्नुपर्छ, र गरिरहेकोलाई नै अरूले हेर्नुपर्छ भन्ने कुरा उहाँले भन्दै हुनुहुन्छ 11 पदमा। किनकि जुन जग बसालिएको छ जो येशु ख्रीष्ट हुनुहुन्छ त्यसबाहेक कुनै मान्छेले अर्को जग बसाल्न सकेन। आज तपाईँ र मेरो जग केमा बसालिएको छ, आज तपाईँ र मेरो साँचो शिक्षा, आज तपाईँ र मेरो साँचो येशुमा, आज तपाईँ मेरो साँचो बाइबलले शिक्षा पाएको छैन भने तपाईँ मेरो जगले जतिखेर पनि के हुन्छ, भुइँचालो आउने बित्तिकै होइन, महामारी आउने बित्तिकै, कोरण्डहरू आउने बित्तिकै होइन, तोरण्डहरू आउने बित्तिकै, विभिन्न आपद कष्ट समस्या होइन, रोग महामारी परीक्षा यस्ता जहाँ जाउने बित्तिकै हुन्छ, त मेरो त्यो जग भत्किने काम गर्छ। अनि आज तपाईँ र मेरो जगले क्रिसमा बसालेको छ भने त्यो जगले कहिले पनि भत्किँदैन। हामीले हेर्छौँ नि
होइन ढुङ्गेनी जमिनको उदाहरण हेर्छौँ, असल जमिनमा हेर्छौँ, काँडामा परेको, बाटोको छेउछाउमा परेको हामी हेर्छौँ नि, हो कि भन्नुहोस् त? हो नि, आज तपाईँ र मेरो त्यही कुन चाहिँ जगमा चाहिँ आज हाम्रो घर, हाम्रो आत्मिक घर बसालिएको छ, त्यो कुरा आज हामीले के गर्नुपर्छ त हामीले महसुस गर्नुपर्छ। आज तपाईँहरूमा क्रिसमा बसालेको जग छैन भने, आज क्रिसले सिकाएको शिक्षा वा सैद्धान्तिक कुरामा हामी छैन भने, क्रिसले भनेको कुरामा आज हामीले आज्ञाकारी भएर चलेका छैन भने, तपाईँ मेरो जीवन के हुन्छ त? त्यो डरलाग्दो जग जस्तो हुन्छ। हामीले सुन्छौँ नि है चट्टानको बारेमा, हामीले बालुवाको बारेमा सुन्छ सुन्दैन सुन्छौँ नि है, बालुवामा घर बनाएर भत्किन्छ है भत्किँदैन? भत्किन्छ। खोला किनारमा जानी जानी घर बनाएर भत्किन्छ है भत्किँदैन? भत्किन्छ नि। तर बुद्धि पुऱ्याएर, विवेक पुऱ्याएर अलि कसरी हुन्छ, सबैबाट सल्लाह लिएर अलि जगलाई बलियो बनाएर, हात्ती पाइलाहरू अलि होइन, हात्ती पाइलाको त्यहाँ पिल्लरहरू होइन त्यो खनेर एकदम मजबुत तरिकाले हाल्यो भने, होइन त्यहाँ ठुल्ठुला बिमहरू पिल्लर रडहरू हाल्यो भने घर बलियो हुन्छ भने हुन्छ। किन आज तपाईँ र मेरो जीवनमा के हाल्नुपर्छ? परमेश्वरको शिक्षा है, परमेश्वरको वचन, परमेश्वरले भनेको कुरामा के हुन्छ? आज्ञाकारी, इमान्दारी हुनु पऱ्यो। एउटा घर तपाईँलाई बलियो बनाउनु मन लाग्छ नि, तपाईँले इन्जिनरको सल्लाह लिनुहुन्छ नि, राम्रो इन्जिनियर है, आफ्नो पैसा जति पनि खर्च गर्न सक्नुहुन्छ नि। हो, आज तपाईँ र मलाई पनि परमेश्वरले के भन्नुहुन्छ? तिमीहरू पनि आफ्नो जग बसाल्न मनपर्छ नि, मेरो सल्लाहअनुसार हिँड, मेरो सल्लाहअनुसार चल। म तिमीहरूलाई अथाह सल्लाह दिन चाहन्छु, म तिमीलाई एकदम उत्कृष्ट सल्लाह दिन चाहन्छु। जसले त्यो उत्कृष्ट सल्लाहलाई पक्रिन्छ त्यसको घर चाहिँ बलियो बन्छ। आज तपाईँ र मेरो घरमा अहिलेको समयमा चारवटा रड हालेर घर बनायो भने भुइँचाल आउने बित्तिकै पङ्ला पुलुङ भत्किन्छ, तर दसवटा, बाह्रवटा, नौवटा होइन अलिक ठुल्ठुलो या रड हालेर बनायो भने घर भत्किन्छ? भत्किँदैन नि, अलिअलि चक्किन होइन के हुन्छ, चर्किन सक्छ है। तर पनि हामीले अझ बुद्धि पुऱ्यायो भने, अझ हामीले त्यसमा लोभ लालच गरेन भने के हुन्छ त? राम्रै हुन्छ। हो, आज परमेश्वरको वचनमा पनि हामीले लोभ लालच नगरिन अगाडि बढ्छौँ, खर्च गर्नुपर्ने ठाउँमा खर्च गर्छौँ, परमेश्वरको वचन सिक्नलाई हामी माहिर हुन्छौँ, तलिन हुन्छौँ भने तपाईँ मेरो जग चाहिँ कुनै पनि परीक्षाले भत्काउन सक्दैन, कुनै पनि रोग, महामारी, विपत्ति होइन अन्धकारको शक्तिले भत्काउन सक्दैन। त्यही र तपाईँ मेरो जग चाहिँ कहाँ बसालेको छ? तपाईँ मेरो जग के हुनु पऱ्यो? क्रिसमा हुनु पऱ्यो। भजन सङ्ग्रह एकले भन्छ नि, बाह्रै महिना फल दिने, बाह्रै महिना के गर्ने त त्यो होइन, कसैले पनि आशै नगरेको बेलामा के अरे आशा दिने, हो त्यस्तो व्यक्ति चाहिँ हामी हुनुपर्छ। अरू तिन महिना फल्ने, तिन महिना नफल्ने जस्तो होइन कि हामी बाह्रै महिना होइन, हरेक वर्ष, हरेक के भनौँ, हामी हरेक वर्ष, हरेक महिना, हामी हरेक समय के हुनु पऱ्यो त? हामी परमेश्वरमा चाहिँ हामी चाहिँ अरूमा फल फलाउने व्यक्ति हुनु पऱ्यो है। त्यो खोलाको किनारमा रोपिएको बोट जस्तै आज तपाईँ र म चाहिँ हुनुपर्ने कुरा हामी देख्न सक्छौँ। यहाँ त्यही भन्नुहोस् त, त्यही भएर आज तपाईँ मेरो जग चाहिँ क्रिसमा बसालिनु पऱ्यो। तपाईँ र मैले चाहिँ अरूले बनाएको जगमा चाहिँ के गर्नु भएन, त्यहाँनिर आफ्नो जग लगाएर गाँच्ने काम गर्नु भएन। जब हामीले सही तरिकाले जग बसाल्छौँ भने घर के हुन्छ त? बलियो हुन्छ। त्यही भएर आज तपाईँ र मैले सुरुदेखि नै क्रिसमा जग बसाल्न सिक्यो भने हाम्रो जीवन त के हुन्छ? एकदम आत्मिक परिपक्व हुन्छ। अनि जुन आत्मिक परिपक्वले हामीलाई के हुन्छ? कुनै पनि समस्या, कुनै पनि परीक्षामा हामी के हुन सक्दैनौँ? हामी हार पराजय हुँदैनौँ। हामी जयवान त परमेश्वरको, हामी जयवान त छोराछोरी हुन्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। बाह्रपदमा हेरौँ, अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। हेर्नुहोस् है, मलाई चाहिँ के मनपर्छ? सुन मात्रै मनपर्छ, मलाई चाहिँ चाँदी मात्रै मनपर्छ, मलाई चाहिँ खालि संसारिक कुरा मात्रै मनपर्छ, मलाई त्यो अरूले खाएको लाएको हिँडेको मात्रै दाह लाग्छ, परमेश्वरको कुरा मन पर्दैन भने तपाईँ र मेरो त्यसको पनि न्याय हुनेछ। तर मलाई चाहिँ परमेश्वरकै कुरा मनपर्छ, मलाई सुन, चाँदी है, बहुमूल्य पत्थर, रत्न, यो ज के होइन, हिरा सिरा मलाई मन पर्दैन, मलाई परमेश्वर मनपर्छ, मलाई परमेश्वरको मानिस मनपर्छ, तर मलाई परमेश्वरले दिएको सेवाकाईमा म चाहिँ अल्छी गर्छु, सुसमाचार सुनाउँदिनँ, म चाहिँ डराएर बस्छु, मलाई चाहिँ परमेश्वरले दिएको भेटी रुपियाँ म चाहिँ कुम्लाउँछु, भ्रष्टाचार गर्छु, म चाहिँ कसैले नभनेको बाइक वा गाडी चढ्छु होइन, त्यस्तो बानी छ भने त्यसको पनि के हुन्छ? न्याय हुन्छ। अनि प्रभु येशूले चिनेको छैन, प्रभु येशूले जानेको छैन, जति पनि हामी सुसमाचार सुनाएका छौँ, जति पनि हामीले भनेका छौँ म विश्वास गर्छु, विश्वास गर्छु, त्यहाँ अड्केर बस्छु, त्यो मान्छे मरेपछि के हुन्छ? उसको पनि न्याय हुन्छ। हेर्नुहोस् है, मैले तिन प्रकारले भनेको छु यहाँ, के खास हामी के को बारेमा हेर्दैछौँ? विश्वासीको न्याय र अविश्वासीको न्यायको हामी हेर्दैछौँ। विश्वासीको न्याय चाहिँ के को लागि हुन्छ? इनामको लागि है, विश्वासीको न्याय चाहिँ इनामको लागि हुन्छ। अविश्वासीको लागि न्याय चाहिँ के हुन्छ? दण्ड पाउनको लागि, अनन्तको दण्ड पाउनको लागि। अनन्तको दण्ड पाएर ऊ कहाँ जानेछ? नरकमा जानेछ। अनि उसको न्याय कहाँ हुनेछ? महान सेतो सिंहासन, व्हाइट क्रेट थ्रोन भन्छ है, महान सेतो सिंहासन उसको न्याय हुनेछ। विश्वासीको न्याय चाहिँ बिमासिता कुर्सीमा हुनेछ। अनि विश्वासीको न्याय कस्तो हुनेछ?
परमेश्वरले तपाईँ र मलाई स्वीकार दिनुभएको छ, तपाईँ मैले कतिको ठगेका छौँ, कतिको इमान्दारी भएका छौँ, कतिको आत्मा बचाएका छौँ, कतिको सेवकायमा राम्रो गरेका छौँ, कतिको फल फलाएका छौँ, परमेश्वरले भने जस्तै गरेका छौँ छैन, अनि त्यो इनामको लागि जीवनको मुकुट, धार्मिकताको मुकुट होइन, त्यहाँनिर हामीसँग धेरै मुकुटहरू छ, त्यो मुकुट पाउनको लागि, त्यो इनाम पाउनको लागि योग्य छौँ कि छैन, त्यसको लागि न्याय चाहिँ विमर्शिता कोर्सी जुन चाहिँ विश्वासीको लागि हुन्छ भने अविश्वासीको लागि त के हो, यसलाई उसले पाएन, यसलाई उसले घुँडा टेकेन, यसलाई स्वीकार गरेन, यसलाई प्रभु मुक्त भनेर तर इन्कार गरेको छ, बेइज्जत गरेको छ, ए यसुको होइन त्यो अपशब्द बोलेको छ, यसलाई नराम्रो भनेको छ, न्यायको दिनमा कहाँ जान्छ, महान सेतो सिंहासन भएर नरकको बासमा ऊ जान पर्नेछ है, त्यहाँनिर के हुन्छ त पातालमा ऊ जान पर्नेछ, नरकमा जान पर्नेछ है, त्यहाँ दाँते के हुनेछ त आगोको रागहरू होइन त्यहाँनिर एकदम डरलाग्दो हुनेछ भनेर हामी थाहा गर्न सक्छौँ। पछि यहाँ आगोद्वारा जाँचिने भन्ने कुरा के भनेर थाहा छ, न्यायलाई सङ्केत गर्छ है, बाइबललाई आगो भनेको साँच्चीकै आगो होइन, बाइबललाई आगो भनेको के हो, न्यायको कुरालाई बताउँछ, यसले खारिने कुरालाई बताउँछ, यसले मान्छेको जीवनको पवित्रता कुरालाई बताउँछ, यसले शुद्धताको कुरालाई बताउँछ, मान्छे कति शुद्ध भएको छ, मान्छेको जीवन कस्तो पवित्र छ, मान्छेलाई कसरी खारिएको छ, जसरी सुनलाई पगालिसी पहेँलो भावेको छ नि, ओरिजिनल सुन हो कि भन्नुहोस् त, हो नि डुप्लिकेट सुन त काँचो के हुन्छ, कालै हुन्छ है, हो कि भन्नुहोस् त, कालो कामै नलाग्ने हुन्छ, हो त्यस्तै हो भने हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ, अब यदि कुनै मानिसले जगमाथि सुन चाँदी बहुमूल्य पत्थर काठ घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिन्छ, न्यायको दिनमा देखिनेछ जस्तो लुकाएको पाप पनि होइन, कसैले नदेख्ने पाप पनि देखिनेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले के पाउँछ, इनाम पाउनेछ। याकुब एकको बाह्र पद पढौँ त के भन्छ, याकुब एकको बाह्र, हेर्नुहोस् त याकुब एकको बारेमा के भन्छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा के हुन्छ, स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले के पाउँछ त, जीवनको त्यो मुकुट पाउनेछ, जो परमेश्वरले उहाँलाई के गर्नेलाई, प्रेम गर्नेलाई दिने प्रतिज्ञा गर्नुभएको छ, हो त्यही स्थिर रहनुपर्छ है। अनि स्थिर रहनलाई के गर्नु पऱ्यो, क्रिसमा चाहिँ तपाईँ अनि हाम्रो हामी मण्डलीको जगति सुरुदेखि नै बलियो हुनु पऱ्यो। मलाई अल्छी लागेको छ आज सङ्गति जान्न, त्यसले मलाई यस्तो भनेको छ म सङ्गति जान्न, त्यहाँ त्यसले त मलाई के भन्छ म सङ्गति जान्न भन्छ। मण्डली भनेको मान्छेलाई हेर्न जाने होइन, मण्डली भनेको मान्छेको व्यवहार अनि चरित्रलाई हेर्न जाने होइन, मण्डली भनेको क्रिसलाई भेट्न जाने हो, मण्डली भनेको क्रिसबाट सिक्न जाने हो, मण्डली भनेको क्रिससँग भेटेर होइन के गर्ने त, पावलले जसरी प्रभु येशूसँग के गर्नुभयो, आम्ने साम्ने सिक्नुभयो नि, कुरा गर्नुभयो नि, मण्डली पनि त्यही गर्न जाने हो है। मण्डली भनेको धनीको मण्डली, गरिबको मण्डली होइन, मण्डली भनेको तपाईँ अनि म जस्तै पापीहरू फोहोरी घिनलाग्दाहरू के हो त, घर हो, जहाँ चाहिँ सबैजना स्वागत गरिनै पर्छ। त्यही भएर याद यसले यस्तो भन्यो, त्यसले त्यस्तो भन्यो, जान्न म त्यो मण्डली जा भन्ने होइन है, त्यो भन्ने बित्तिकै तपाईँको के हुन्छ, जग गइसक्यो, काम छैन। अनि जस्तो सुकै आपत आओस्, जस्तो सुकै कष्ट आओस्, म मेरो मण्डलीमा जान्छु, म मेरो अगुवालाई भन्न नसकुला, मेरो दिदीबहिनी दाजुभाइलाई भन्न नसकुला होइन, तर म मेरो परमेश्वरलाई भन्न सक्छु भने त्यो विश्वास आशा भरोसा लिएर जाने ठाउँ के हो, मण्डली हो। त्यहाँ तपाईँको अगुवाले सुन्नु भएन भने निराश नहुनुहोस्, तपाईँका विश्वासी परिवारले, विश्वासी मित्रहरूले, दिदीबहिनीले कुरा काट्यो, सुन्नु भएन भने दुःख नभन्नुहोस्, तर येशूले तपाईँको कुरा सुन्न चाहनुहुन्छ। पहिलो पौलुस 5:7 भन्छ, तिमीको सारा चिन्ता फिक्री उहाँलाई सुम्पिदेऊ, कारण उहाँले के भन्छ, तिमीलाई वास्ता गर्नुहुनेछ, र उहाँले भन्नुहुन्छ म तिमीलाई कहिले टुरो छोड्ने छैन, म फर्केर आउनेछु, त्यसलाई रुपियाँ पैसाको लोभ लालचदेखि तिमी टाढा रह भनेर येशूले भन्नुहुन्छ। त्यही भएर यहाँ जस्तो रुपियाँ पैसाको लोभ लालचमा टाढा रहेर हामी के गर्नु पऱ्यो, इनाम पाउनेतिर हामी लाग्नु पऱ्यो। मैले कलेजमा पनि भनिरहेको थिएँ, हामी चाहिँ संसारमा भाइरल हुने होइन, स्वर्गमा भाइरल हुने व्यक्ति हुन आवश्यकता छ है। आज मान्छेहरू संसारमा भाइरल हुन चाहन्छ, तर हामीले बुझ्नुपर्ने कुरा, हामी चाहिँ स्वर्गमा इनाम थुपारेर भाइरल होइनौँ न, जहाँ परमेश्वर भन्छ कि स्याबास मेरो छोरा, स्याबास मेरो छोरी भनेर उहाँले गर्वसाथ भन्न सकोस् है। यहाँ हेरौँ के भन्छ, यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले के पाउँछ, इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के चाहिँ बाँच्नेछ। भनेको यो भन्न खोजेको के भन्दा, विश्वास गरेको छ तर उसले काम गरेको छैन होइन, बुझ्नुभयो नि, इनाम पाउने काम गरेको छैन भने चाहिँ उसको मुक्ति चाहिँ घुम्दैन, बुझ्नुभयो नि, प्रभुलाई साँचो रूपमा प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको छ भने उसको मुक्ति घुम्दैन, तर के घुम्छ, इनाम घुम्छ।
यो कुरा बुझ्नुपर्छ है। के तिमीहरूलाई अब हेर्नु है यहाँ के भन्दछ सोह्र पदमा, के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरू बास गर्नुहुन्छ। यदि कसैले परमेश्वरलाई मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। हेर्नुहोस् है सोह्रदेखि सत्र पदमा हेर, म यहाँ दुईवटा कुरालाई विशेष जोड दिन लागेको छु। आजको मण्डलले पालन नगरेको कुरा, आजको मण्डलले नसिकेको कुरा र आजको मण्डलले कुरालाई जहिले विरोध गर्छन्। एउटा कुरा हो परमेश्वरको पवित्र जन, यानि परमेश्वरले छुटकारा उद्धार दिइसकेका, जसले मलाई प्रभुले मुक्ति दिनुभयो, जसले मलाई प्रभुले अनन्त जीवन दिनुभयो भने विश्वास गर्छ, तिनीहरू कोहीमा पनि भूत आत्माले बास गर्न सक्ने छैन, दुष्ट आत्माले बास गर्न सक्ने छैन, तङ्किने वायु पिचास जे सुकै होस् त्यसले बास गर्न सक्ने छैन। यो कुरा बुझ्नुपर्छ, किनकि यहाँ हेर्नु सोह्र पदले भन्छ तपाईँ र म के हौ परमेश्वरका मन्दिर हौ, तपाईँ र म भित्र को बास गर्नुहुन्छ पवित्र, अशुद्ध आत्मा बास छैन भने कसरी हामीलाई चाहिँ यहाँ दियाबलसले आक्रमण गर्न सक्छ, कसरी यहाँभित्र भूत आत्मा पस्न सक्छ, होइन कसरी यहाँनिर हामी भन्छौँ नि होइन के भन्छौँ हामी दुष्ट आत्मा अन्धकारको शक्ति छिर्न सक्छ, यो सबै के हो बकवास हो, यो सबै मनन गरिने अबाइबलिक गतिविधि हो र बाइबलमा कहीँ पनि छैन भूत आत्मा लागेका होइन व्यक्तिहरूलाई परमेश्वरले फेरि पनि त्यहाँनिर के जीवन दिएपछि फेरि पनि आएर भूत आत्मा पसेको कुरा हामी देख्न सक्दैनौँ। हो तिनीहरूले के गर्छ हामीलाई जहाँ हामीलाई परीक्षा पार्न खोज्छ, हाम्रो विश्वासको जाँचलाई धर्मराउन खोज्छ, तर त्यो अवस्थामा तपाईँमा स्थिर रहेन भने अघि हेऱ्यो नि क्रिस्टको जगमा स्थिर रहेन भने क्रिस्टको जग त्यहाँ हाम्रो जीवनमा बसालेको छैन भने तपाईँहरूमा धर्मराउन सक्छौँ। तर हामीलाई अयुब जस्तो, हामीलाई दाउद जस्तो, हामीलाई अब्राहम जस्तो, युसेफ जस्तो व्यक्तिको होइन त्यो हृदय त्यो जीवन चाहिँ आज हाम्रो यो आत्मामा चाहिँ भरिन चाहिँ आवश्यकता छ है। यो कुरा हामीले बुझ्नुपर्छ। त्यो म भन्दछु कि म तपाईँलाई भन्दछु कि हामी इसाईहरूलाई भूत आत्माले लाग्दैन, किनकि यहाँ पवित्र आत्मा हुनुहुन्छ। उहाँले भन्नुभएको छ संसारमा हुने भन्दा महान म छु, अनि क्रिस्टले जुन मरेको लाजरसलाई उठाउनु भयो, क्रिस्टले होइन यारेसको छोरीलाई जीवित पार्नुभयो, एलियाले विधवाको छोरालाई होइन त्यहाँ हामी हेर्छौँ जति नै त्यहाँनिर सोच्न नसक्ने घटनाहरू अचम्म कामहरू भएको छ नि त्यही शक्ति आज तपाईँ र मेरो जीवनमा छ। परमेश्वरले चाहनु पनि त्यही शक्तिले अचम्म कार्य गर्न सक्नुहुन्छ। त्यही र तपाईँ र मैले अबाइबलको पछि लाग्नु पर्दैन, मण्डलमा नचाहिने कुराहरू हामी भित्राउनु पर्दैन, बाइबलको कुरा भित्र आइपुग्छ। जहाँ बाइबलको कुरा भित्राउँछ त्यहाँ चङ्गाई पनि सम्भव छ, जहाँ मरेका मान्छेहरू पनि जीवित हुन्छ, रोगी बिरामीहरू पनि निको हुनेछ। यो कुरा हामीले बुझ्नुपर्छ। तपाईँले कराएर हकारेर थकाएर थड्काएर हुनेवाला केही पनि छैन, सिर्फ परमेश्वरको वचन बोल्नुपर्छ, सिर्फ परमेश्वरको वचन अनुसार जिउनुपर्छ, परमेश्वरले आफै के गर्नुहुन्छ त्यहाँ मिराकल गर्नुहुन्छ है। यो कुरा हामीले बुझ्नुपर्छ। अनि अर्को कुरा के भन्दाखेरि यहाँ हेर्छौँ भने के भन्दछ भने तपाईँ र मेरो शरीरलाई परमेश्वरले अस्वस्थ चुरोड खाएर भिरी तानेर सुर्ती च्यापेर होइन जोइन खाएर भन्छ नि होइन सुई हालेर ट्याटु बनाएर यस्ता कार्यहरू हामीले गरेको परमेश्वरले मन पराउनुहुन्न, किनकि यो शरीरभित्र पवित्र आत्माले बास गर्नुभएको छ। त्यही भएर यो पवित्र आत्मालाई भत्काउनेलाई उहाँले के भन्नुहुन्छ चिरन्तन म तँलाई भत्काउने छु। हेर्नुहोस् है म तँलाई भत्काउँछु। परमेश्वरले यति राम्रो स्वरूप दिएको छ अनि यो शरीरलाई किन नष्ट गर्ने? त्यही भएर हामीले यो शरीरलाई के गर्नुपर्छ? हिफाजत गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ, यो शरीरलाई हामीले बचाउनुपर्छ। अनि यो शरीर हाम्रो जब बच्छ अनि हामी पनि के हुन्छौँ? हामी पनि परमेश्वरमा त्यति बलियो हुन्छौँ र हामीले अझ होइन एकदम परिपक्व साथ एकदम हामी के भएर एकदम अगाडि बढेर हामी परमेश्वरको महिमा गर्न सक्छौँ, सेवा गर्न सक्छौँ, पनि हामी थाहा गर्न सक्छौँ। यहाँ दुष्ट आत्मा पनि लाग्दैन होइन विश्वासीलाई। अर्को कुरा, विश्वासीले त्यो चुरोट बिडी खाएर दुष्ट आत्मालाई प्रवेश गराउने काम चाहिँ गर्नु भएन, रक्सी खाएर होइन अनि झगडा गरेर यस्ता नचाहिने काम गर्यो भने सिधै दुष्ट आत्माले के छ बास गर्नेछ। आफूले के गरे आऊ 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 मेरो जीवन आऊ म तिमीलाई पसाइदिन्छु र तिमीले हेर भनेर भने जस्तै हो। यदि तपाईँलाई यो कुरा विश्वास लाग्दैन भने तपाईँले काम गर्न सक्नुहुन्छ, तपाईँले यस्ता लागु औषध खानुहुन्छ, दुर्व्यसनमा फस्नुभएको छ भने तपाईँले यस्ता कामहरू छोडिदिनुहोस्, तपाईँको जीवनबाट त्यो दुष्ट आत्मा ठाउँको ठाउँमै निस्केर जानेछ र तपाईँ कहीँ चङ्गाइमा जानु परेन, कहीँ केही जानु परेन, कहीँ तपाईँले त्यहाँ रमिता गर्नै परेन है। रमिताको सत्ता तपाईँले परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। यति भन्दछ कि तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरू बास गर्नुहुन्छ। किनभने थाहा छ कोरनमा हजारौँ सयौँवटा के थियो मण्डल के मन्दिरै मन्दिर थियो, तर जुन मन्दिर पनि के थियो अपवित्र, खालि पाप यौनको व्यापार होइन त्यहाँ बेसी अपवृत्ति बाहेक केही थिएन। अनि पावलले भन्छ त्यो सबै छोडेर तिमी कहाँ हो त कोरनको मण्डलीमा आऊ, त्यहाँनिर के छ परमेश्वर पवित्र आत्माको बास त्यहाँ छ। परमेश्वरको पवित्र आत्मा पाएपछि तिमीहरू के हुन्छौ त शुद्ध हुन्छौ, तिमीहरूको जीवन
खारिन्छौ, तिमीहरु पवित्र हुन्छौ, तिमीले पाप गरेन भने तिमीले अब यौन गर्नु परेन, व्यभिचार गर्नु परेन, अर्काको बुढीलाई समाती ल्याउनु परेन, होइन, नचाहिने काम गर्नु परेन, तिमीले दुर्व्यसनमा फस्नु परेन, लागुवसनमा फस्नु परेन, अर्काको शिक्षामा लाग्नु परेन, तिमीहरू परमेश्वरको शिक्षामा लाग भनेर पावलले भनेछन्। अनि त्यसले पावलले भन्छ त्यहाँ भएका हजारौँ होइन काठमाडौँमा भएका होइन 10,000 मन्दिरभन्दा पनि हाम्रो येशु चाहिँ पवित्र हुनुहुन्छ। अनि त्यो पवित्र येशु चाहिँ आज हाम्रो यो हृदयमा, हाम्रो जीवनमा, हाम्रो शरीरमा छाप लगाएर बसिराख्नु भएको छ। अनि हामीलाई के आवश्यकता छन् त, कुनै मठ मन्दिरको हामीलाई आवश्यकता छैन, किनकि हामीलाई जतिखेर चाहिन्छौँ हामी के छौँ यहीँबाट पुकार्न सक्छौँ है, उहाँलाई बोल्न सक्छौँ, उहाँले हाम्रो काम गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि पवित्र आत्माको काम चाहिँ के हो, संसारमा तीनवटा कार्य, पाप, न्याय र धार्मिकता। तिमी पापी छौ, तिमीलाई धर्मी येशूको खाँचो छ, धर्मी येशूलाई विश्वास गर्छौ भने स्वर्ग जान्छौ, धर्मी येशूलाई विश्वास गर्छ भने नर्क जान्छौ। पवित्र आत्माको काम त्यति मात्र, अरू केही पनि होइन। अनि पवित्र आत्मा के हुनुहुन्छ, परमेश्वर, पवित्र आत्मा वस्तु होइन, कुनै पनि त्यो तपाईँले भन्ने बित्तिकै कार्य गर्ने उहाँ हुनुहुन्न, उहाँ के हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, तिरेक परमेश्वरको के हुनुहुन्छ, उहाँ एउटा भिन्नै भाग होइन, उहाँहरू के हो, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, पिताको छुट्टै काम, प्रभुको येशूको छुट्टै काम, पवित्र आत्माको छुट्टै काम हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि यहाँ हेरौँ के भन्दछ, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ है। आफैले नै यो जीवनलाई बर्बाद बनेर छ नि, तपाईँको जीवन के छ, बर्बाद हुन्छ। त्यसले दुष्ट आत्मा लाग्छ भन्ने कुरामा विश्वास नगर्नुहोस्। दुष्ट आत्मा लाग्यो भन्दै प्रार्थना गर्न नलाउनुहोस्। न तपाईँले असल तरिकाले सुसमाचार पाउनु भएको छैन कि न तपाईँ लयमा लगाएर मण्डली आउनु भएको छ कि, न तपाईँ डलर खान लाउनु भएको छ कि, न तपाईँ विदेश जाने योजना बनाएर आउनु भएको छ कि, तपाईँ बिना लोभ लालचमा परेर आउनु भएको छ कि, यो कुरा बुझ्नुपर्छ। अनि यदि त्यस्तो छ भने फेरि पनि दोहोऱ्याएर सुसमाचार सुनाउनु पर्छ। तर यदि त्यस्तो गर्दा गर्दा पनि त्यस्तो छ भने चाहिँ कमजोर विश्वासको कारणले गर्दा, कमजोर शिक्षाको कारणले गर्दा, सङ्गतको कारणले गर्दा त्यो हुन्छ। त्यस्ता व्यक्तिहरूलाई हामीले के हुन्छ, प्रार्थनासहित प्रेमसाथ सम्झाउनु पर्छ। प्रार्थना गरेर हुन्छ कि, उपवास बसेर हुन्छ कि, घुँडा टेकेर उनीहरूको लागि प्रार्थना गरेर हुन्छ कि, त्यो हामीले गर्नुपर्छ है। के गर्नुपर्छ, हामीले त्यस्ता अवस्थाहरूमा पहिलो सुसमाचार सुनाउनु पर्यो। दोस्रो कुरा, उसले येशूलाई पाएको छ तर पनि उसको जीवनमा त्यस्तो छ भने उसमा केही समस्या छ, उसको समस्यालाई जडैदेखि निकालेर फाल्नुपर्छ। अनि सिकाउनुपर्छ कि तिम्रो हृदयमा, तिम्रो जीवनमा येशूलाई साँच्चै तिमीले प्रभु र मुक्तिदाता भनेर घोषणा गरेको छौ, निम्ताएको छौ है, दुष्ट आत्माले प्रवेश गर्न सक्ने छैन भने त्यो शक्ति र अधिकार हामीले प्रयोग गर्नुपर्छ। अनि त्यो मान्छेको स्वतन्त्र हुन्छ। मेरो जीवन पनि पहिला त्यस्तै थियो, डरको जीवन, त्रासको जीवन, दुष्ट आत्माले घेरेको जीवन थियो। जब मैले यो कुराहरूलाई के गर्थेँ, म स्वीकार थिएँ, मलाई दुष्ट आत्मा आएको छ, तर जब मलाई कसैले भने म रिसाएको थिएँ, 3 महिना मलाई कारण उपवाससहित प्रार्थना गरेँ र प्रभुले मलाई सबै कुरा देखाउनु भयो र प्रभु बोल्नु भयो, प्रभु बोलेपछि मैले कुरा गरेपछि के भयो, दुष्ट आत्मा छैन है। यो कुरा हामीले बुझ्नुपर्छ। त्यो रिसाईलाई दुष्ट आत्माले छुन सक्दैन। दुष्ट आत्मा आफूले के भन्छ, हामीले मर्कुसको पुस्तकमा हामीले पढिरहेको थियौँ कि तपाईँ क्रिस्ट हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ भनेर दुष्ट आत्मा आफैले भन्दैछ। हेर्नुहोस् त, दुष्ट आत्मा येशु होइन नि, दुष्ट आत्मा परमेश्वर होइन नि, ती दुष्ट आत्माले के भन्छ, तपाईँ भन्दैछ, तपाईँ हेर्नुहोस् त, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ क्रिस्ट हुनुहुन्छ, तपाईँ जीवित जिउँदो परमेश्वर हुनुहुन्छ, तपाईँलाई हामीसँग के सरोकार भनेर कराउँछ। हेर्नुहोस् त, अनि रुँदै कराउँदै चिच्चाउँदै भाग्छ। त्यहाँ विश्वासी रुँदै कराउँदै चिच्चाउँदै भागेको घटना केही पनि छैन, त्यहाँ दुष्ट आत्मा भागेको छ। त्यो मण्डलीमा रुने कराउने चिच्चाउने यस्ता कामहरू के हुन्छ, बन्द हुनुपर्छ। कोही अविश्वासी मण्डलमा आएको छ भने रोस कराओस्, चिच्चाओस्, त्यो एकदम के छ, स्वागत योग्य छ। तर विश्वासी बारम्बार रुने कराउने चिच्चाउने गर्छ भने त्यो विश्वासीमा समस्या छ। त्यो विश्वासीलाई के गर्नुहुन्छ, सल्लाह दिनुपर्छ प्रेमसाथ, प्रार्थना गरेर हुन्छ कि, उपवास गरेर हुन्छ कि, सुसमाचार सुनाउनु पर्ने भने सुसमाचार सुनौ, नभए यसको समस्यालाई हल गर्नेतिर हामी लागौँ। यस्तै गर्यो भने मण्डली के हुन्छ, साह्रै नै होइन, बाइबलले हुँदछ भनेको हामी थाहा गर्न सक्छौँ। यहाँ त्यही भन्दछ, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई त्यो नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। परमेश्वरको मन्दिर के हुन्छ, पवित्र हुन्छ, त्यो मन्दिरको त्यो मन्दिर हामी नै हो। अनि हामीलाई कसरी दुष्ट आत्मा लाग्छ होला भन्नुहोस् त, लाग्छ त, लाग्दैन नि है। अधारपनमा कसैले आफूलाई धोका नदियोस्, तिमीहरूमध्ये कसैलाई यस युगमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बनोस्। म बुद्धिमान छु भने नि तपाईँ मूर्ख हो, ताकि त्यो बुद्धिमान बन्न सकोस्। के बन्न सकोस् अब, बुद्धिमान बन्न सकोस्। हामी हेऱ्यौँ नि है, संसारको लागि हामी मूर्ख, परमेश्वरको लागि बुद्धिमान व्यक्ति, संसारको लागि काम नलाग्ने व्यक्ति, परमेश्वरको लागि काम लाग्ने व्यक्ति, कति ठुलो आशिष र गर्वको कुरा। 19 पदमा, किनकि संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो, किनकि लेखिएको छ उहाँले बुद्धिमानहरूलाई तिनीहरूको धुर्लतामा पक्राउनुहुन्छ। होइन, जति फटाए गरे पनि के हुन्छ, परमेश्वरले पक्रिँदै छोड्नुहुन्छ। जति ऊ बठाए भए पनि, चतुराई गरे पनि उसलाई के गर्छ, परमेश्वरले समातेरै छोड्छ।
र फेरि बुद्धिमानहरूको विचार बेर्थाउन् भनी परम प्रभु जान्नुहुन्छ। हेर्नुहोस् त, त्यही बुद्धिमान बन्ने कोसिस नगर्नुहोस् है, बरु मूर्खै बनेको ठिक रहेछ। बुद्धिमान बन्यो भने के हुन्छ, यो परमेश्वरमा व्यर्थ हो। त्यही हामीले कति धेरै आशिष पाएका छौँ। हामी मूर्ख भने पनि हामी के छौँ, बुद्धिमान व्यक्ति, शक्तिशाली व्यक्ति। हामीले कसैले पनि के गर्न सक्दैन, हराउन सक्दैन, कसैले पनि हामीलाई पराजय गर्न सक्दैन। 21 पदमा यसै कारण कसैले मानिसहरूमाथि गर्व नगरोस्, किनकि सबै थोक तिमीहरूकै हुन्। त्यही त मानिसमाथि के नगर, गर्व नगर है। गर्व कसलाई गर्नुपर्ने, येशूलाई। के भनेर, म तपाईँलाई चिन्दछु, म जान्दछु, तपाईँको क्रुसबाट मैले मुक्ति पाएको छु, उद्धार पाएको छु। तपाईँको क्रुसको त्यो प्रहारले गर्दा मेरो जीवन आज बाँचेको छ। तपाईँ त्यो क्रुसमा नचढ्नु भएको भए मैले आज जीवन देख्ने थिएन। पनि गर्व गर्नुपर्छ होइन, क्रुस बाहेक अरू कुनै कुरामा घमण्ड नगर भनेको त्यो हो। क्रुस भनेको दुःख, यसले हाम्रो लागि दुःख उठाउनु भयो, हाम्रो लागि पापी पनि भयो, हाम्रो लागि उहाँ अपराधी हुनुभयो, हाम्रो लागि अन्याय सहनुभयो, हाम्रो लागि उहाँ मारिनु भयो। त्यही कारण गर्दा हामी के हुन्छ, त्यो कल्भरी क्रुसमा येशु टाङ्गिएको त्यो क्रुसमा हामी गर्व गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ, किनकि सबै थोकियो हाम्रै लागि हो, चाहे पावल कि अपोलस कि केफास अथवा संसार वा जीवन वा मृत्यु वा वर्तमान कि भविष्य, सबै तिमीहरू के हुन्। यो सबै के हो त, सबै हाम्रै हो। र तिमीहरू के हो, क्रिस्टका हो अनि क्रिस्टको हुन्छ, परमेश्वरको हुन्छ। बुझ्नुभयो नि है, के भन्दछ, तिमीहरू क्रिस्टका हो अनि क्रिस्ट के हो, परमेश्वरको हुन्छ। भनेको ल, मण्डलीको शिर रवि श्रेष्ठ होइन, मण्डलीको शिर महिमा श्रेष्ठ होइन, म होइन मण्डलीको शिर सोनिया बहिनी होइन, मण्डलीको शिर अविनाश दाई होइन, होइन मण्डलीको शिर ग्रेसको आमा पनि होइन है। मण्डलीको शिर को हुन्छ, जहिले येशु हुनुहुन्छ। अनि पतिको शिर के हो, श्रीमती हो है। त्यहाँनिर हामी श्रीमतीको शिर के हो त, पति हो है, माफ गर्नुलाई। मण्डलीको शिर येशु प्रभु हो भने श्रीमतीको शिर को हो, पति हो। त्यही भएर हरेक लेखेछ अधीनतामा जिउनुपर्छ। अनि मण्डलीको ढाँचा अनि मण्डलीको नियम कानुन अनि मण्डलीको अनुशासन त यसरी चल्नुपर्छ है। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ, राजाको वचनको सेवालाई हामी नै अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई हामी महिमा आदर प्रशंसा चढाउँछौँ प्रभु। आज हामी जतिजना भेला भएर तपाईँको वचन सिक्न सक्यौँ प्रभु, हामी तपाईँलाई धन्यवादी भएका छौँ। मलाई विश्वास छ यो वचन सुनेपछि धेरैले यहाँ झगडाको बिउ निम्ताउनेछ, कमेन्ट गर्नेछ, उहाँको हृदयमा काम गर्नुभएको होस्। र प्रभु तपाईँले आफ्नो साँचो सत्य तपाईँको वचनबाट देखाइदिनु भएको होस् कि विश्वासीहरूलाई, प्रभुलाई पाएकाहरूलाई, साँचो रूपमा येशूमा जीवन समर्पण गरेका, घुँडा टेकेर प्रभु मुक्तिदाता भनेकोलाई दुष्ट आत्माले छुनेन, कुनै पनि अन्धकार शक्तिले छुन सक्दैन भन्ने कुरा तपाईँले सिकाइदिनु भएको होस्। र मण्डलीमा अबाइबली गतिविधि हुनदेखि तपाईँले रोकिदिनु भएको होस् र तपाईँको महिमा र प्रशंसा सदा सर्वदा हुन सकेको होस् भने तपाईँलाई प्रार्थना गर्छु। सबै कुराको लागि धन्यवाद। सबै बिन्दिन आशिष येशू प्रभु तपाईँकै नाममा, आमेन। सबैलाई जय मसीह।